हेलो गाइज गुड मर्निङ यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा आज चाहिँ हाम्रो यहाँ है आज विश्वकर्मा पूजा यहाँ चाहिँ हामीले यहाँ हामीले चाहिँ साइकल अनि यो स्कुटीहरू यहाँ नानुले चाहिँ सरसफाइ रहेछ यहाँ सरसफाइ गरेर चाहिँ पूजा गर्नु भनेको त्यही भएर यहाँ यो यहाँ सफाइ गर्दैछु यहाँ कान्छुले खायो भने साथी साथीहरू हामी चाहिँ यहाँ अब साफसफाइ गरेर पूजा गर्न लाएको मौसम यस्तो छ है पर्ला जस्तो अनि साथीहरू हामीले चाहिँ यहाँ साइकल अनि स्कुटीहरू सबै सफा गरेर अनि मैले यहाँ पूजा गरेको छु पूजा चाहिँ मलाई आफूलाई जस्तो आउँछ त्यस्तो तरिकाले गरेको छु अझै मन्दिर जान पाएको भए एकदम राम्रो हुन्थ्यो तर अहिले मन्दिर जाने त्यस्तो स्थिति पनि छैन है त्यही भएर अब यहीँ घरै भए पूजा गर्नु पऱ्यो अनि अहिलेको यो समयले गर्दाखेरि मन्दिरहरू कतै पूजा गर्न जान पाइएको छैन साथीहरू हामी चाहिँ आज बिहान पूजाहरू गरेर भ्याएर खानासाना बनाएर नि खाएर पनि अनि म चाहिँ दिउँसो एकछिन सुतेको अनि यो भर्खर उठेछु अनि यसो घडी हेरेको त तिन बज्न लगाएको रहेछ अनि नास्ता बनाउनु पऱ्यो भनेर आज नास्तामा चाहिँ मैले चिकन सन्डविच बनाउन लगाएको छु अनि नानीले चाहिँ अस्तिबाट चिकन सन्डविच बनाउनु मम्मी भनेर थियो थियो त्योबाट चाहिँ आज बनाउनु पर्ला भनेर सोचेको छु मैले साथीहरू अनि त्यो पनि मैले आफ्नो स्टाइलमा बनाउन लगाएको छु कस्तो हुन्छ हेरमा अब साथीहरू म चाहिँ स्यान्डविच बनाउनुतिर जान्छु है त साथीहरू मैले चाहिँ यहाँ कुखुराको मासु लिएको छु यो चाहिँ मैले पातलो पातलो पिसेसमा काटेको छु अनि त्यसपछि मैले यहाँ टमाटर सिमला मिर्च र प्याज यसलाई गोलो गरेर काटेर लिएको छु अनि मैले चाहिँ यहाँ एउटा बोडको लिएको छु यो बोडकोमा मैले यसमा तिन चम्मच यो कर्न स्टेज कर्नफ्लोवर हो मैले तिन चम्मच यो कर्नफ्लोर लिएकी छु त्यसपछि मैले यहाँ दुईवटा अन्डालाई पनि राखेको छु त्यसपछि मैले यहाँ सानो चम्चाको आधा चम्चा यो मरिचको धुलो अनि खुर्सानीको धुलो र नुन स्वादअनुसार मैले यहाँ लिएको छु र यिनीहरूलाई राम्रोसँग फिटेर र रा घोल तयार गर्ने यो साथीहरू घोल मेरो तयार भयो तर यो हल्का पातलो भएको छ मैले यसमा चाहिँ अलिकति फेरि कर्न मिसाएर बनाउँछु अनि मैले यहाँ तेल बसालेको छु यो मेरो तेल गरम भइसकेको छ अनि यो अघिको घोल अनि यसमा चाहिँ मैले त्यो अघिको मासुलाई यहाँ राखेर रा मिक्स गर्छु मिक्स गरिसकेपछि मैले यसलाई एक हुन्टा तेलमा राख्दै यसलाई फ्राई गर्छु म यसलाई राम्रोसित फर्काएर रा, गोल्डन ब्राउन हुँदासम्म यसलाई पकाउनु पर्छ यो कलर चेन्ज भएपछि यो सानो सानो पिसमा काटेको छु मैले त्यही भएर यो छिटै पाक्छ अनि यो मेरो तयार भइसकेको छ साथीहरू तपाईँले यसरी यो स्न्याक्सको रूपमा पनि लिन सक्नुहुन्छ है यसलाई यसरी बनाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ यो मैले चाहिँ प्लेटमा टिस्यु पेपर राखेर राखेको छु यो चाहिँ मेरो तयार भयो है साथीहरू अनि अघिको तेललाई मैले यहाँ भएको तेललाई मैले खनाएर यहाँ अलिअलि तेल राखेको छु अनि यसमा मैले चाहिँ यो क्याप्सिकमलाई चाहिँ हल्का भुट्छु किनकि यो काँचो केटाकेटीले -केटा नै रुचाउँदैन अनि मलाई पनि मन पर्दैन कि त्यही भएर मैले यसलाई हल्का धेरै होइन हल्का हल्का यसलाई भुट्छु अनि साथै मैले यो उसमा टमाटरलाई पनि भुट्छु अलिअलि यो काँचो खान त मन पर्दैन है मलाई पनि मन पर्दैन अनि केटाकेटीलाई नुसाउँदैन त्यही भएर अलिअलि म यसलाई सेक्छु एकापट्टि पाकिसकेपछि मैले अर्को छिटो फर्काउँदै पकाउँछु काँचै रुचाउनुहुन्छ भने तपाईँहरूले चाहिँ काँचै पनि गर्न सक्नुहुन्छ है मैले चाहिँ नरुचाउने भएको भएर यहाँ हल्का सेकेको छु यसलाई साथीहरू यो मेरो भइसक्यो अब म यसलाई प्लेटमा निकाल्छु टमाटर चाहिँ मजाले पाकेछ अब <laughs> साथीहरू मैले चाहिँ अब यहाँ ब्रेड लिएको छु ब्रेडमा अब बनाउने तयार गर्दैछु मसँग यहाँ माइनिच छ म यो लगाउँछु म यसमा मजाले अलि धेरै नै लगाउँछु माइनज किनकि बच्चाहरूले एकदम रुचाउँछ है माइनसहरू अलिक बढी नै लगाएको त्यही भएर चाहिँ मैले यसमा अलिकति बढी नै लगाउँछु दुईपट्टितिर नै लगाउँछु म तपाईँहरूले चाहिँ केचप पनि लगाउन सक्नुहुन्छ तर मैले यहाँ केचप लगाएको छैन माइनिस मात्रै लगाएको छु मेरो भइसक्यो अब म चाहिँ अघि सेकेर राखेको यो सिमला मिर्च राख्दैछु टमाटर यो चाहिँ नानीको लागि हो नानीले त्यो टमाटरहरू ना। त्यति रुचाउँदैन त्यही भएर मैले यहाँ थोरै राखेर बनाइदिएको छु अनि त्यसपछि यहाँ मैले प्याज राखेको छु र यो अघि फ्राई गरेको यो मासु कुखुराको मैले यसरी यो बनाएर राख्छु त्यसपछि मसँग यहाँ चिज छ यो अमुलको चिज हो बच्चाहरूले एकदम रुचाउँछ है चिज त्यसपछि माथि मैले यहाँ चिज राखेको छु अनि त्यसपछि मैले यहाँ अर्को ब्रेडलाई पनि राखिदिएको छु साथीहरू यो मेरो तयार भयो यस्तै गरी म अरू पनि यसै गरी बनाउँछु साथीहरू मेरो यो चाहिँ रेडी भइसक्यो है साथीहरू यो सबै मैले बनाइसकेको छु अब र साथीहरू हामी चाहिँ अब यहाँ नास्ता खान लगाएको मेरो नानी यहाँ बसिरहेको छ यो हाल्दैनौ केचअप केचप हाल्दैनौ यहाँ मेरो छ यहाँ मेरो मेरोमा म यहाँ केचप हाल्छु हाल्दैनौ खानिचोप छ यहाँ ख ख कस्तो बनेको छ मुखमा आँटा छ कस्तो भएको छ मिठो भएको छ आटा छ <चा? laughs> <पास्तो बागा चा? laughs> मुखमा साथीहरू तपाईँहरूले चाहिँ यसलाई तावामा सेकेर पनि खान सक्नुहुन्छ है यसलाई सेकेर खाँदा पनि एकदम मिठो हुन्छ तर मैले आज सिकिनँ यो नसेकेको भए पनि एकदम मिठो भएको थियो अनि हजुरहरूले पनि ट्राई होला आजको यो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आशा गर्छु मन पऱ्यो होला मन पऱ्यो भने लाइक कमेन्ट गरिदिन नबिर्सिनु होला साथै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल त साथीहरू मेरो भिडियो यहीँ इन गर्न चाहन्छु Ok, santiago. Bye bye.